सईद राइफल मैन बेंजामिन राइट बेंजो को आज मंच खेल मैदान 2001 जनवरी उहाँको नाम हुँदैको छ सुन्दर मञ्च डिपी साइट तपाईँलाई जानकारी गराउन चाहन्छु। होइन छैन यहाँ हेरेको छैन हेड मात्रै छ यो हेड चाहिँ छ कि अहिले तपाईँको कालिम्पोङ पुलिस र दार्जिलिङ टिए दुई खेलाडीबिच दुई टिमबिच घमासान भइरहेको तपाईँलाई देखाइरहेको छु। अहिले बेन्जामिन प्ले ग्राउन्डबाट म तपाईँलाई प्रत्यक्ष जानकारी दिएको छु। मुस्कान छेत्री, यहाँ अहिले रोमाञ्चक खेल भइरहेको तपाईँलाई देखाइरहेको छु। बेन्जामिन राई प्ले ग्राउन्ड डिपी साइट आज यो सहीद राइफल म्यान बेन्जामिन राईको जसरी खेल मैदानको नामकरण नयाँ नाम राखिएको छ, राखिसकेपछि यहाँको राख्नेमा सबसे रोल सबसे दुःख कष्ट गरेर आज यहाँसम्म आउने निभाउने यहाँको सम्पूर्ण यहाँका डिपी साइट युनाइटेड क्लबद्वारा प्रबन्धकको यहाँ सभापति सल्लाहकार म केही त्यसको विषयमा बातचित गर्छु। नमस्कार सर। नमस्कार। सर्वप्रथम तपाईँलाई नयाँ सालको शुभकामना दिँदै र तपाईँले जसरी आज यहाँसम्म पुगेर आज खेलको शुभारम्भ गर्नुभयो र तपाईँको कुन कुन टिम कस्तो कस्तो टिमहरू छ होला र कसरी कहिले अब आजदेखि अन्तिम तपाईँको 26 तारिक लास्ट हो र तपाईँले हाम्रो च्यानलमा त के भन्न चाहनुहुन्छ? सर्वप्रथम एनडी टाइम्सलाई धन्यवाद एउटा बोल्ने मौका दिनुभएको लागि। सर्वप्रथम यो डिपी साइटमा साइट बेन्जामिन राईको नाममा जसरी फुटबल टुर्नामेन्ट प्रतियोगिता राख्ने निर्णय सहित यहाँ सबै प्ले ग्राउन्डलाई पनि यसरी पुनर्निर्माण गरी हाम्रो भाइ बेन्जामिन राईको नाममा यसरी उहाँको नामकरण नाममा यसरी नामकरण गर्नका पाउनुभयो यो हाम्रो लागि एकदम ठुलो कुरा हो। त्यसमाथि पनि आज यस खेललाई यस मञ्चलाई कसरी उद्घाटन गर्न गरिदिनु हुनु एउटा मुख्य अतिथि यो लामाजी हुनुहुन्छ उहाँ जस्तो साथसाथै हाम्रो विनोद बान्तवाज्यू जसलाई पनि आज फुटबल खेल सम्बन्धी ज्ञान भएको साथै उहाँ पनि ठुलो खेलाडी हुनुहुन्छ उहाँलाई उहाँलाई पाउनु पनि हाम्रो लागि ठुलो महत्त्व। थ्याङ्क यू सर। गरेर आज गेस्टमा आउनुभयो भने हाम्रा यहाँ एकजना सर हुनुहुन्छ है सहीद राइफल बेन्जामिन राईको जो नयाँ नामकरण भइसकेको छ र उहाँबाट चाहिँ गेस्टमा आउनुभएको छ उहाँसँग पनि केही बातचित गर्नेछु। सर नमस्ते। सर नमस्कार। सर्वप्रथम 2023 हार्दिक शुभकामना हजुरलाई र एमबी टाइम्समा स्वागत गर्दै र हजुरको हजुर जसरी आज तपाईँको सुन्नेमा नाम आएको छ धेरै तपाईँ पनि खेलहरू खेल्नुभयो है फुटबल प्रतियोगितामा भाग लिनुभयो भइसक्नु भएको छ स्टेट लेभलमा भन्ने भनाइ छ र सरको अलिकति म परिचय र तपाईँ कहाँ कहाँ खेल्नुभयो कस्तो प्रकार खेल खेल्नु अलिकति हामीले च्यानललाई सम्पर्क गर्नुहोस्। नमस्कार। स्पेसली एनबी टाइम्सलाई म धन्यवाद दिन चाहन्छु र सबै जनताहरूलाई यो नयाँ सालको धेरै धेरै शुभकामना। अनि म मेरो नाम विनोद बान्तवा राई हो। म चाहिँ अब अहिले भन्दा पनि मेरो अब क्यारियर यस्तै सानै गाउँबाट मेरो सुरु भएको हो। यस्तै सानो ग्राउन्डबाट खेलेँ म पनि अहिले फुटबल लेभलमा खेलेँ र खेला भन्दा म चाहिँ अहिले आर्मीबाट नै म ठुल्ठुलो गेमहरू खेलेँ जो सर्भिसेस नेसनल एटेन्ड गरेँ आई लिग खेलेँ त्यसको बाद धेरै टुर्नामेन्टहरू हाल्यो जस्तो टुरान्ट कप एउटा जो इन्डियाको एसियाको पुरानो सेकेन्ड ओल्डेस्ट टुर्नामेन्ट हो जस्ता टुर्नामेन्टहरू जितेँ र अन्त त्यो भन्दा पनि अरू जो बाहिर आर्मीबाटै हामी फरेन टुरहरू माइनमारहरू गयौँ यस्तै त्यति ठुलो अब आफ्नो परिचय त म भन्न सक्दिनँ तर जो आफूले खेलेको एक्सपिरियन्सहरू छ क्लबहरूसँग त्यो चाहिँ अब यो त्यति एक्सपिरियन्स हुन्छ।